फाइल थियो तर अचानक एउटा नाटकीय परिस्थितिले नाटकीय मोड लियो यो विलियम शेक्सपियर को नाटक को भन्दा पनि रहस्यमय मोड आयो मीडिया में बोल्न पाउदिन किन बोल्न पाउदिन किन किन भन्नु त मैले के गरे भन्नु त उहाँलाई फेरि करेब च्याप बनाएर तपाईँहरूको क्यामेराले कैद गरिसक्नुभएको छ यो गाडीमा राखिएको छ र उहाँलाई टेकु लाने अहिले यो तामझाम छ छुट्ने सम्भावना कति छ अब यस्तो हुन सक्छ है अब उहाँलाई टेकुमा लगेर केही कुरो जस्तो मलाई पनि यहाँबाट छोडिसकेपछि अस्ति एमसिसी केसमा त्रिपुरेश्वर लगेर त्यहाँ सामान बुझबुझारत गरेर छोडेको थियो त्यस्तै केही मेडिकलवाला सिग्नेचर गर्नु छ कि के छ कि अथवा कुनै केसको सिलसिलामा हो कि यो थाहा भएन तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ हरि उदासीलाई फेरि गिरफ्तार गरियो के कारण हो अहिले केही होइन तपाईँले मलाई समाउन पाउनुहुन्न मैले बोल्न पाउँदैन मिडियामा किन मिडियामा बोल्न पाइँदैन कस्तो मिडियामा किन बोल्न पाउँदिन किन बोल्न पाउँदिन अहिले किन किन भन्नु त मैले के गरेँ भन्नु त सर हजुर तपाईँलाई किन मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ हजुर किन मलाई गिरफ्तार भन्नु हेर्नु त बेकार होइन म नेपाल प्रहरीलाई सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ यो के हो भने अचम्म लाग्छ होइन मलाई थाहा भयो यो त एक्कासी अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छैन गिरफ्तार गरेको अवस्था हामीले मलाई थाहा छैन है खोइ के हो मलाई देख्न सक्नुहुन्छ हरिदासीको विषयमा बोलेको भनेर प्रहरीले पुण्य गौतमलाई नै गिरफ्तार गरिसकेको छ त्यतिखेर पनि हामी सिडिओ कार्यालयको बन्द गरेर गरेछौँ चलखेल भएको पनि बुझियो किनभने आज लगभग उहाँलाई गाडीमा राखिसकिएको लगिसकिएको अवस्था फेरि पक्राउ गर्ने हो कि मलाई भन्ने उहाँलाई आशंका छ यहाँबाट छुट्याए पनि समाउन पाउनुहुन्न मैले बोल्न पाउँदैन मिडियामा किन मिडियामा बोल्न पाइँदैन कस्तो रिसर्च छुटिसक्नु भएको थियो फेरि पनि उहाँलाई गाडीमा हालियो उहाँको दुईवटा अभद्र व्यवहारको कुनै हरिसर छुटिसक्नु भएको थियो फेरि पनि उहाँलाई गाडीमा हालियो उहाँको दुईवटा अभद्र व्यवहारको फाइल थियो तर अचानक एउटा नाटकीय परिस्थितिले नाटकीय मोड लियो यो विलियम शेक्सपियरको नाटकको भन्दा पनि रहस्यमय मोड आयो र उहाँलाई फेरि करेब च्याप बनाएर तपाईँहरूको क्यामेराले कैद गरिसक्नुभएको छ यो गाडीमा राखिएको छ र उहाँलाई टेकु लाने अहिले यो तामझाम छ छुट्ने सम्भावना कति छ अब यस्तो हुनसक्छ है अब उहाँलाई टेकुमा लगेर केही कुरो जस्तो मलाई पनि यहाँबाट छोडिसकेपछि अस्ति एमसिसी केसमा त्रिपुरेश्वर लगेर त्यहाँ सामान बुझबुझारत गरेर छोडेको थियो त्यस्तै केही मेडिकलवाला सिग्नेचर गर्नु छ कि के छ कि अथवा कुनै केसको सिलसिलामा हो कि यो थाहा भएन तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ हरि उदासीलाई फेरि गिरफ्तार गरियो के कारण हो किन
होइन तपाईले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन मिडियामा, किन मिडियामा बोल्न पाइँदैन, कस्तो म मिडियामा किन बोल्न पाउँदिनँ, किन बोल्न पाउँदिनँ, किन किन भन्नु त, मैले के गरेँ भन्नु त, हजुर तपाईँलाई किन मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ, मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ, हजुर किन मलाई गिरफ्तार गरियो, के कारण, ल हेर्नु त बेकार होइन, म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ, यो के हो भने अचम्म लाग्छ, होइन मलाई थाहा भयो यो त एक्कासी अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ, गिरफ्तार गरेको अवस्था हामीले मलाई थाहा छैन है, खोइ के हो देख्न सक्नुहुन्छ हरिदासीको विषयमा बोलेको भनेर अहिले पुण्य गौतमलाई नै गिरफ्तार गरिसकेको छ, त्यतिखेर पनि हामी सिडिओ कार्यालयको बन्द गरेछौँ, दुईवटा फाइल आएको छ, रहस्य भएको कुरा के छ भने प्राय मान्छेको एउटै फाइलमा कारवाही हुन्छ, तर उहाँको दुईवटा कम्पाइल गरेर दुईवटा फाइल ल्याइएको छ, यो त मलाई लाग्छ जज बनाड शाहले भने जस्तो दुर्भाग्यहरू एक्लै आउँदैन, जोडा बाँधेर आउँछ, हल बाँधेर आउँछ भन्नुभएको थियो एप्पल कार्डको लेखक, विश्वप्रसिद्ध लेखक, जो बेलायतको पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्थ्यो, उहाँले भने जस्तै उहाँलाई पनि दुर्भाग्यहरू एकपछि अर्को पिछा छुटाएका छैनन्, बिचरा ओठमा कलेटी परेको छ, बिहानदेखि खानुभएको छैन, चल्लीका हाडहरू देखिएका छन्, मुटुमा समस्या आयो भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ महान्यायाधिवक्ताज्यूले पनि यसमा मानवीय संवेदना राख्नु, र यहाँ ठुलै चलखेल भएको पनि बुझियो, किनभने आज लगभग उहाँलाई गाडीमा राखिसकिएको लगिसकिएको अवस्थामा पनि यति बेला ठ्याक्कै 5:30 बजेको छ, सिडिओ साहबसँग पनि कुराकानी भएको छ, अत्यन्तै न्यून धरोटीमा उहाँ रिहा हुनुहुन्छ, दुईवटा फाइल चाहिँ आउनुको कारण के हो, अब यो तपाईँ आफै बुझ्नुहोस्, कानुनका 9 सिङ हुन्छन्, जताबाट घुमाउँदा पनि भयो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कतिवटा सिङ गर्नुहुन्छ तपाईँ, यताबाट व्याख्या गर्नुहुन्छ कि उताबाट व्याख्या गर्नुहुन्छ कि जसरी पनि व्याख्या गर्न सकिन्छ, एकछिनको लागि तपाईँ असाध्यै भद्र मान्छे मान्नुहोस्, तपाईँलाई अहिले कसैमाथि अभद्र व्यवहार गऱ्यो भने कडा झ्याप पारेर 24 दिन थुन्न पाइन्छ, अब यस्तो देश हो, त्यस कारण अहिलेको यो फौजदारी जो कानुन छ, यदि म न्याय कानुन मन्त्री हुन्थेँ भने यसमा रिभ्यू गर्नु जरुरी छ, अघि वकिल साहबहरूसँग मेरो कुराकानी भयो एटर्नी जेनरलको अफिसमा, विद्वान अधिवक्ताहरूले के भन्नुभयो भने अहिलेको फौजदारी संहिता भनेको गरिबहरूको ढाड सेक्ने खालको छ, त्यस कारणले गर्दाखेरि यो लड्तरो कुरो होइन, अभद्र व्यवहारको केस छ, सम्भवतः अरू केस छ भने थाहा छैन, अब उहाँले यहाँबाट फेरि उता बोलाइएको छ अरे, म चाहन्छु मलाई थाहा छ कि उहाँलाई अरू मैले डिएसपी साहबसँग कुरा गर्दा कुनै पनि अरू मुद्दासुद्दा छैन, त्यहाँ रफादफा क्लियर भए हुन्छ भन्नुभएको छ, अब हरिजीको आशंका चाहिँ के छ भने उहाँमाथि थप केही त्यस्तो अरू कुनै उजुर बाजुर छ कि भन्ने पनि उहाँको आशंका छ, फेरि पक्राउ गर्ने हो कि मलाई भन्ने उहाँलाई आशंका छ, यहाँबाट छुट्याए पनि अरू केही एनी क्वेसन भयो, अर्को केही मुद्दा हुन सक्ला कुनै होइन, अब मैले सुनेको है, आई मे बी रङ बट आई थिङ्क सो, अब उहाँलाई त्यो लक्ष्मी खड्गाजीले गृहमन्त्रीज्यूकै पावर लगाएर याद गर्नुहोला, होम मिनिस्टर बालकृष्ण खाँडज्यूको सचिवालयबाट बनाएर
उहाँमाथि अब यस्तै सुन सुन के भनेर हल्ला गरिएको छ, त्यो मुद्दा पनि खप्टिएको छ भन्ने सुनेको छु। र सम्भवतः त्यो अब प्रमाणित भयो भएन अथवा नभएको हुनसक्छ। मेरो विचारमा उहाँ अहिले 5:30 बजिसकेको छ, त्यहाँ अब मुद्दा फाँटका अधिकृतहरूले हेर्दै हुनुहुन्छ र सिडिओ साहबसँग कुराकानी भइसकेको छ। सम्भवतः 10-15 मिनटमा उहाँ रिलिज हुन्छ। पुण्य गौतम महाधिवक्ताको कार्यालय नपुगेको है आज पनि फाइल आउँदैन कि? आज मात्रै होइन, कति दिन कारण के होला यस्तो? धेरै कारण छ। अब म आफै खुद अस्ति 5 दिन अनसन बसेँ, तपाईँलाई थाहा छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। अहिले माननीय अधिवक्ताज्यूले भन्नुभयो त मलाई, उहाँले के भन्नुभयो भने तपाईँले त पोलिटिकल कुरा गरे हो, त्यो पाइन्छ डेमोक्रेसीमा, त्यो राइट्स हुन्छ डेमोक्रेसीमा बोल्न नपाउने। यो कुनै अटोक्रेटिक सिस्टम हो? वी आर लिभिङ इन डेमोक्रेटिक सिस्टम, भनेपछि लोकतन्त्रमा गणतन्त्रमा यो सिस्टम हामीले विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा रगत आँसु पसिना लगानी गरेर ल्याएको गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि यहाँ बाघको छालामा स्यालको रजाई हुनु हुँदैन भन्ने मान्यता हाम्रो हो। र उहाँले एटर्नी जेनरल सरले के भन्नुभयो भने मेरै हकमा पनि केही कुरा थियो, मलाई हाजिरी जमानीमा रिहा गर्नुपर्छ भन्ने सहायक महान्यायाधिवक्तालाई खेदिएको छ जनकपुर। मैले यो विषय राख्दाखेरि उहाँ त्यो विषयमा सिरियस हुनुहुन्छ, यो कुरोमा हामी पुनर्विचार गर्छौँ भन्नु हो। भनेपछि चन्द्र सञ्जेल सरलाई भनेपछि आज हरि उदासी छुट्छ, फाइल आइसकेको छ, छुट्ने नछुट्ने के लाग्छ? यहाँ आइसकेपछि त्यो अभद्र व्यवहारको धरौटी खुल्छ तपाईँ जस्तै छुट्ने सम्भावना छ अलिक सम्भवतः 1,000 बढीमा 1,000 धरौटी होला। र एउटा कुरो तपाईँहरूले के महसुस गर्नुभयो अलिकति भन्नु न, मैले जुन ढङ्गको इनिसिएसन लिएँ त्यो नभइदिया भए त 10 दिन अरू विभिन्न किसिमका अरू मुद्दाहरूको खेप माथि खेप थपेर जे पनि हुन सक्छ। होइन, यसो पनि सुन्नमा आएको छ नि सर, 10-12 मुद्दा लगाएको छ भन्ने कुरा। 10-12 होइन सरी, अर्को एउटा छ, त्यो त्यही त लक्ष्मीजीको तर्फबाट यो सुन सुनको के ठगिसके के भनेर लगाइएको वा लगाउन खोजिएको, अब यो एक्चुअली आई कान्ट से एनिथिङ त्यस्तो छ। र यो सिडिओ अफिस हो, सिडिओ साहबबाट रियासनल हुनुहुन्छ, कर्णाली भेकको भए पनि उहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ, बुझ्नुहुन्छ। र यहाँ सिडिओ साहबको मात्रै कुरा छैन, सरकारी वकिलबाट मेन फाइल अड्किएको थियो त्यो यहाँ आयो। र अर्को कुरा ख्याल गर्नुहोला, म हरिजीको सपोर्टर पनि होइन, विरोधी पनि होइन, मात्र मानवीय संवेदना राखेको हुँ, त्यति हो। आज छोड्नुहुन्छ भने र हरिजी याद गर्नुहोला, हरिजी हुनुहुन्थ्यो नि, उहाँले जसलाई बढी विश्वास गर्नुहुन्थ्यो, बल्ल पर निर्माया माकुरी जावले टाइपी तिनै मान्छेले सेटिङ गरेर फसाएको आशंका छ वा पक्रिने बेलामा। हस् नमस्कार हजुर, हस् नमस्कार, थ्याङ्क यू। होइन फेरि यस्तो भयो भने त छुटिसकेपछि त तपाईँहरूसँग त के होइन, कामै छैन तपाईँहरू अगाडि बढिरहेको छ र सम्भवतः अहिले एकछिनमा उहाँ रिहा हुनुहुनेछ, उहाँ छुट्टिन्छ।